गरिमा त्यही गाउँकी अस्ति उचालेकी आइमाई थिइन् नि सरु दिदी भन्ने हो, तिनको घरमा गएर जगतै घरको कुरा काटेर बसेकी हुन्छन्। अनि ती आइमाईले पनि तपाईँले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ, अब तिनीहरूको घरकाको टुप्पी रिगाउनु पर्छ भन्छन्। अनि विक्रमले पनि त्यही त नि केही पर्यो भने हामीलाई भन्नुहोस् है, केही कुराको पनि कमी हुन नदिन भन्नुभएको छ डिपी सरले भन्छन्। अनि गरिमाले चाहिँ त्यस्तो केही कुराको पनि कमी छैन, अहिलेसम्म त जगतले मैले भनेको मानिरहेको छ भनेकी थिइन्। अनि ती आइमाईले भने नमानेर हुन्छ कि क्या हो, तपाईँको बच्चा पेटमा हुँदाखेरि तपाईँले कति धेरै दुःख कष्ट सहनु भयो, उसले स्वीकारेन, तपाईँ रात दिन रुनु भयो, तपाईँको बुवाले पनि तपाईँको लागि कति के गर्नुभयो। अनि सोच्नुहोस् त त्यस्तो बेलामा त तपाईँलाई साथ सपोर्ट दिएन भने, तपाईँले त्यति दुःख पाउनु भयो भने अब ती सबै कुराहरूको बदला तपाईँले गनी लिनुपर्छ। कति गाह्रो भयो तपाईँलाई, कतिले थुके होलान्, कतिले गाली गरे होलान्, त्यस्तो हुँदा पनि तपाईँले त बच्चा जन्माएरै छोड्नु भयो नि भन्छन्। अनि त्यसपछि गरिमाले भने जगतले मलाई अस्वीकार गरेपछि मैले यो बच्चा फाल्ने निर्णय पनि गरेको थिएँ, तर डक्टरले मेरो ज्यानमै जोखिम हुन्छ भनेपछि बाबाले मलाई यो बच्चा फाल्न दिनु भएन। बाबाले मेरो बिहे गराउनको लागि कति धेरै केटाहरू ल्याउनु भएको थियो, तर मलाई कसैले पनि बिहे गर्न मानेन। झन् त्यसपछि त म टुट्दै गएँ, मेरो दिमागले पनि काम गर्नै छोड्यो भन्दै आफ्ना कुराहरू सुनाउँछिन्। अनि ती आइमाईले भने हेर बिचरा, कति धेरै दुःख कष्ट सहनु भएको रहेछ तपाईँले, अब ती सबै कुराहरूको एक एक बदला लिनुपर्छ भन्दै गरिमालाई उचाल्छिन्। ती आइमाईले त्यति भनिसकेपछि त गरिमाले भने अब चाहिँ मलाई राम्ररी थाहा छ, अब मैले ती कुराहरूको एक एक बदला कसरी लिनुपर्छ भन्ने कुरा मैले राम्ररी बुझेको छु भन्छिन्। यता सृष्टि भने पानी लिएर आउँदै थिइन्, आउँदै गर्दाखेरि ठ्याक्कै बाटोमा पर्वतसँग भेट हुन्छ। अनि पर्वतले चाहिँ सृष्टिलाई, सीता भाउजूले घर छोडेर गएपछि तिमीलाई पो गाह्रो भयो कि क्या हो काम गर्न भनेर सोध्छन्। अनि सृष्टिले भने त्यति गाह्रो त होइन, तर पनि भाउजूले सबैतिर भ्याउनुहुन्थ्यो, भाउजू नहुँदाखेरि चाहिँ बिचरी भाउजूले कति दुःख गर्नु भएको रहेछ भन्ने कुरा राम्ररी थाहा भयो भन्छिन्। अनि पर्वतले चाहिँ गाह्रो भएको भैले म बोकिदिन्छु भनेर गाग्री मागेका थिए। अनि सृष्टिले भने पर्दैन, म आफै लान्छु, एक दिन तपाईँले बोकिदिएर भएन के अरे भन्छिन्। पर्वतले चाहिँ भ्याएसम्म मै बोकिदिउँला नि, ल्याऊ ल्याऊ भन्दै आफूले गाग्री काँधमा हाल्छन्। अनि दुईजना घरतिर लाग्छन्। अनि जाँदै गर्दा सृष्टिले भने बिहान आमाले ल्याउनु भएको पानीले दाइले कपडा धोइदिएछ, त्यही भएर मैले फेरि पानी लिएर आउनु पर्यो भनेकी थिइन्। अनि पर्वत चाहिँ खुसी हुँदै ए तिम्रो दाइले आफ्नो कपडा आफै धुन थाल्यो भनेर सोध्छन्। अनि सृष्टिले चाहिँ के को आफ्नो कपडा आफै धुनु नि, त्यसैको नखरमौलीको धोएको। एकछिन तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक गर्दै गर्नुहुन्न, त्यही भएर अब कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक अनि तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले गर्दा हाम्रो हौसला बढ्ने गर्छ, हाम्रो त धोइदिएको धोइदिए हो त्यसले भनेर भन्छिन्। अनि त्यसपछि पर्वतले भने ए कान्छी बुढी ल्याएपछि त जगतै सुध्रिएछ कि क्या हो भनेर भनेका थिए। अनि सृष्टिले भने के को बुढी नि, हामीले बिहे गरेर भित्राएको हो र त्यसलाई त्यो घरमा, त्यो त आफै जबरजस्ती घुस्न आएकी हो चण्डालनी भन्छिन्। अनि पर्वतले भने के गर्छौ त अब तिम्रो दाई त्यो भन्दाखेरि मरि हत्ते गर्छ, त्यही कारणले गर्दाखेरि बिचरी सीता भाउजूले घर छोडेर जानुभयो भन्छन्। अनि सृष्टिले पनि ठिक गर्नुभयो भाउजूले, मैले त्यस्तो जडिया पोइ पाएको भए त उहिलै छोडेर गइसक्थे भनेर भन्छिन्। अनि पर्वतले भने सबै लोग्ने मान्छेहरू कहाँ त्यस्ता हुन्छन् र, कोही कोही लोग्ने मान्छेहरू त आफ्नो श्रीमतीलाई माया गर्ने पनि हुन्छन् भनेर भनेका थिए। अनि सृष्टिले भने बिहेभन्दा अगाडि भन्ने सबैले त्यस्तै हो, मलाई थाहा छैन र केटाहरूको बानी भनेर भनेकी थिइन्। अनि त्यसपछि पर्वतले भने त्यस्तो होइन, बिहेपछि कतिपय छोरा मान्छेहरूले आफ्नो श्रीमतीलाई खुब माया गर्छन्, बस उसलाई विश्वास गर्न जान्नु पर्यो भन्छन्। अनि सृष्टि पनि मख परेर पर्वतलाई हेरिरहन्छन्, पर्वतले पनि सृष्टिलाई मुस्कुराउँदै हेरिरहेका थिए। अनि सृष्टि भने अलि लाज मानेको जस्तो गरेर खै मलाई थाहा छैन भनेर जान लागेकी थिइन्। ठ्याक्कै अगाडि नवीनलाई देख्छिन्, अनि नवीन त एकदमै रिसाइरहेका थिए अनि खुब माया मौलाउँदैछ होइन दुईजना बिच भनेर भन्छन्। अनि सृष्टिले भने तपाईँले जे सोचिरहनु भएको छ त्यस्तो केही पनि होइन भनेकी थिइन्। अनि नवीनले जुन कुरा मैले मेरै आँखाले प्रष्ट देखिरहेको छु नि त्यो कुरा मैले सोचिरहनु पर्दैन भन्छन्। अनि त्यसपछि पर्वतले भने त्यस्तो होइन नवीन भाइ भनेका थिए, नवीन त रिसाउँदै भाइ नभन मलाई भन्छन्। सृष्टिलाई जबरजस्ती गर्दा पनि नपाएपछि खुब मायाको नाटक गरेर फसाउँदैछस् होइन तैँले भनेर भनेका थिए। अनि सृष्टिले भने नवीन भन्छिन्, अनि नवीनले भने होइन भने मेरो वर्षौंदेखिको मायामा किन एकाएक परिवर्तन आयो त, के देख्यौ तिमीले यसमा त्यस्तो कि जुन कुरा ममा थिएन भनेर नवीनले भनेका थिए। सृष्टिले रिसाउँदै गएर गालामा एक थपड हानिदिन्छन्, अनि पर्वतको काँधमा भएको गाग्री खोसेर आफूले बोकेर रिसाउँदै घरतिर जान्छन्। पर्वत पनि त्यहीबाट फर्किएर जान्छन्, अनि नवीन भने निराश हुँदै त्यहीँ उभिरहन्छन्। सृष्टि रिसाउँदै पानी लिएर घर गएकी थिइन्, अनि छोरीको यस्तो रिसाएको अनुहार देखेर बाले भने के भएछ त्यसलाई जातै एकचोटि गएर सोध भन्दै आमालाई पठाउँछन्। अनि सृष्टि भित्र गएर रिसाउँदै पानी राखेकी थिइन्, आमा भान्सामै गएर के भयो भनेर सोधेकी थिइन्। सृष्टि भने केही पनि भएको छैन भन्दै रिसाउँदै कोठातिर जान्छिन्। अनि आमाले भने अरे यो घरका ताल पनि मैले बुझ्नै सक्दिनँ भन्दै सृष्टिकै पछि पछि जान्छिन्। सृष्टि कोठामा गएर रिसाउँदै बसिरहेकी थिइन्।
आमा गएर सृष्टिको आडैमा बसिन् अनि के भयो तँलाई किन यसरी रिसाए कि कसैले केही भनेको हो र भनेर भन्छन् अनि सृष्टि त रुन थाल्छिन् अनि आमाले भने लौ यो त रुन पो थाली त के भयो भन् त नानी मेरो त मुटुले ठाम छोडिसक्यो भनेर सोधेकी थिइन् अनि सृष्टिले भने केही पनि भएको छैन तपाईँ यहाँबाट जानुहोस् भन्छन् अनि आमाले फेरि भन्न भन् के भयो कसले के भन्यो कसले के गर्यो भनेर सोधेकी थिइन् अनि सृष्टि त रुँदै घरको हालत देखेर रुन मन लाग्यो आफ्नो जिन्दगी देखेर आफैलाई रुन मन लाग्यो भन्छन् अनि आमाले चाहिँ हेर छोरी हाम्रो हातमा केही पनि छैन सुख दुःख भनेको मान्छेको जिन्दगीमा आउँछ जान्छ अब भगवान्ले जे जे गराउनुहुन्छ त्यही त्यही भोग्दै जाने हो यसैलाई त जिन्दगी भन्छन् नि नरो छोरी भनेर फकाउँदै थिइन् सृष्टि भने सहनै नसकेर आमालाई अङ्गालो हालेर रुन्छिन् गरिमा बाहिरबाट आएकी हुन्छन् बा बाहिर बेन्चीमा बसिरहेका थिए अनि मलाई तिमीहरूसँग कुरा गर्नु छ जगतैभित्र सुतेको होला बोलाएर ल्याऊ भन्छन् र ए रमा ए सृष्टि बाहिर आइज त भन्दै दुवैजनालाई बोलाउँछन् गरिमा भित्र जान्छन् अनि आमा र सृष्टि बाहिर आउँछन् र के भयो किन बोलाउनु भएको भनेर आमाले सोधेकी थिइन् यहाँ बस भनेर लाउँछन् अनि आमा त्यही आडैमा बसिसकेपछि सृष्टि यतापट्टि उभिएकी थिइन् केही बेर पछि गरिमा र जगत पनि भित्रबाट बाहिर निस्किन्छन् जगत किन बोलाएको भनेर रिसाउँदै थिए अनि बाले भने गरिमा यो घरको को हो भनेर सोध्छन् जगतले भने हजुरहरूकी बुहारी मेरी श्रीमती भनेर भनेका थिए अनि बाले चाहिँ यतिकै श्रीमती भन्न पाइन्छ कि क्या हो बिहे नगरिकन श्रीमती हुन्छ भनेर भन्छन् अनि आमाले भने आजकलका केटाकेटीहरूलाई लाजै छैन बिहे होस् कि नहोस् सँगै आएर बस्छन् के गर्छन् अनि पछि पछुताउनु पर्छ भन्दै कराउँछिन् अनि बाले चाहिँ यदि तिमी यो घरको बुहारी भएर बस्न चाहन्छौ भने मन्दिरमा गएर टिकोटालो गर्नुपर्छ अनि अर्को कुरा हामी बुढाबुढी भइसक्यौँ अब हाम्रो हातखुट्टाहरू खिँदै गइसक्यो हामीले केही पनि काम गर्न सक्दैनौँ अब तिमी बुहारी भइसकेपछि तिमीले यो घरको सबै काम गर्नुपर्छ भनेका थिए अनि गरिमाले भने मैले आजसम्म घरको केही काम पनि गरेको छैन छोरीलाई दुःख हुन्छ भनेर बाबाले मलाई अहिलेसम्म किचनमा पनि पस्न दिनुभएको छैन भनेर भनेकी थिइन् अनि त्यसपछि त सीताकी सासु रिसाउँदै त्यसो भनेर हुन्छ कि क्या हो बुहारी भएर बसिसकेपछि सबै थोक काम गर्नुपर्छ यदि काम गर्न सकिन्न भने जाने आफ्नै बाबाको घर भन्छन् अनि आमाले त्यति भनिसकेपछि त जगतले यसको काम के छ र सृष्टि छ त यसैलाई काम हराए हुँदैन भनेर भन्छन् अनि सृष्टिले भने ए तपाईँले चाहिँ तपाईँकी स्वास्नीलाई टाउकोमा टेकाएर राख्ने अनि घरको काम त त्यति सबै मैले गर्नुपर्ने भनेर भनेकी थिइन् अनि जगतले त गर्न त गरे भइहाल्यो नि बिहे गर्ने बेला भइसक्दा पनि घरमै थेचारिएर बसेकी छस् अनि तैँले काम नगरेर कसले काम गर्छ भनेर भनेका थिए सृष्टिले रिसाउँदै मेरो बाबाको घर हो मलाई जहिलेसम्म मन लाग्छ तैँलेसम्म बस्छु भनेकी थिइन् अनि जगतले चाहिँ सिधै भन्न अंश खान बसेको हो भनेर भन्छन् अनि बिचरी सृष्टिको आँखा भोरी आँसु हुन्छ एकदमै निराश हुन्छन् बाले भने बहिनीलाई जे पाए त्यही नबोल है भनेर भनेका थिए जगतले भने हो त के अरे नि अंश खाना त बसेकी हो नत्र एउटा केटो टिपेर जान सक्दिनँ भनेर सृष्टिलाई त जे पाए त्यही भन्छन् अनि बिचरी सृष्टि सहनै नसकेर रिसाउँदै रुँदै भित्र जान्छन् अनि आमाले चाहिँ आखिर बहिनीलाई रुवाई छाडिस है भनेर जगतलाई गाली गरेकी थिइन् अनि त्यसपछि बाले भने आमा बाउको इज्जत त गर्न नजान्नेलाई के थाहा बहिनीको महत्त्व भनेर भन्छन् अनि त्यसपछि यही संस्कार दिएका छन् तिमीलाई पनि तिम्रो बा आमाले भनेर गरिमालाई सोधेका थिए गरिमा त रिसाउँदै मेरो बाबाआमाको नाम नलिनुहोस् है मेरो बाबाआमाको नाम काटेको मलाई मन पर्दैन भन्छन् अनि त्यसपछि त जगतका बाले भने ए तिमीलाई तिम्रो बाबाआमाको नाम काटेको मन नपर्ने अनि जुन घरमा तिमी बुहारी बन्छु भनेर आएकी छौ त्यो घरका बाबाआमालाई चाहिँ तिमीले जे भने पनि हुन्छ जस्तो व्यवहार गरे पनि हुन्छ भन्छन् सीताको ससुराले त्यति भनिसकेपछि त गरिमा फन्किँदै जान्छन् अनि गरिमाको पछि पछि पनि जगत जान्छन् बिचरा सीताका सासु ससुरा भने निराश भएर त्यहीँ बस्छन् राति भइसकेको थियो सृष्टिभित्र कोठामा बसेर रोइरहेकी थिइन् अनि बा गएर खाना खान हिँड भन्छन् सृष्टि भने खान्न भन्छन् पाकेको भातलाई त्यसो भन्नुहुन्न अन्नले सराप छ भनेर बाले सम्झाउँदै थिए अनि सृष्टिले भने किन दाजुभाइले सधैँ दिदीबहिनीलाई घाँडो मान्छन् भनेर भन्छन् अनि बाले चाहिँ जो मान्छे मूर्ख हुन्छ नि त्यसले मात्र यो दिदीबहिनीलाई घाँडो मान्ने भनेर भन्छन् अनि सृष्टि भने रुँदै के हामी छोरी मान्छे सधैँ अर्काको घरमा जानको लागि मात्रै जन्मिएको हो त आफू जन्मिएको घर परिवारमा कुनै पनि अधिकार छैन भनेर भनेकी थिइन् अनि बाले भने त्यस्तो होइन भन्दै सृष्टिलाई सम्झाउँछन् अनि सृष्टि भने किन हो किन मलाई त एकदमै नरमाइलो लागेको छ एकदमै चित्त दुखेको छ भन्दै निराश भएर कुरा गरिरहेकी थिइन् अनि बाले भने तेरो नवीनसँग खटपट भएको हो भनेर सोध्छन् अनि त्यसपछि बाले हेर छोरी जिन्दगी धेरै लामो छ जुन कुराको निर्णय लिँदा पनि एकदमै सोच विचार गरेर लिनुपर्छ पछि आफूलाई त्यही निर्णयमा पछुतो नहोस् त एकदमै बुझ्नेछेस् तँलाई सबै कुराहरू बुझाइरहनु पर्दैन तैँले जे गर्छेस् धेरै सोच विचार गरेर गर्छेस् भन्ने कुरा मलाई राम्ररी थाहा छ अझै एकचोटि राम्ररी विचार गरेर मात्रै निर्णय लिए है भन्दै सृष्टिको टाउकोमा हात राख्छन् अनि त्यसपछि तेरो खुसी नै मेरो खुसी हो छोरी भनेर जान्छन् यता रमेश भने सुत्नै नसकेर छटपटाइरहेका थिए घरि उठ्ने घरि सुत्ने गरिरहन्छन् अनि त्यसपछि एकाकी उज्यालो हुने बेला भएन भन्दै सीताकी आमालाई सोध्छन् सीताकी आमाले भने अँ हुन्छ खुपै लाएर तँलाई अहिले उज्यालो
हुने बेला चुप लागेर सुत भनेर आफू सुतेकी थिइन् र यस्तो सुत्नै सक्दैनन् यता उता छटपटाउँदा छटपटाउँदै लुसुक्क बाहिर जान लागेका थिए। ढोका खोलेको आवाज सीताकी आमाले थाहा पाउँछिन्। अहिले त कहाँ जान लागेको यति राति भनेर सोच्छिन् अनि रमेशले भने म चर्पी जान लागेको भनेर बहाना गरेका थिए अनि सीताकी आमाले चाहिँ मलाई थाहा छ त आज रातभरि सुत्दैनस् जेसुकै गर म त सुते है भनेर सुच्छिन्। भोलिपल्ट त्यो बिहान झलमल्ल घाम लागिसकेपछि सीताकी आमा बाहिर निस्किएकी थिइन्। रमेश त त्यही पिँढीमै आड लाएर निदाएका हुँदा रहेछन्। रातभरि नसुतेर छटपटाइरहेको थियो। अहिले भने उफ यहाँ यसरी निदाइरहेको छ भन्दै एबाको उठ्दो कसेर लाउने बेला भयो भनेर रमेशलाई उठाउँछिन्। अनि त्यसपछि रमेश खुसी हुँदै काकी आज त सीता आउने दिन म पानी लिएर आउँछु है अनि त्यसपछि म त बजार जाने हो मैले काइला काकालाई दुध पनि भनेको छु आज त मैले सीतालाई आफ्नै हातले खिर पकाएर खुवाउने हो भन्दै खुसी हुन्छन्। आमाले पनि ल ल जा जेसुकै गर भनेर भन्छिन् अनि रमेश पानी लिन गाग्री बोकेर हतारिँदै पँधेरोतिर जान्छन्। छिटो पानी लिएर आउँछन् दुध दिन जान्छन्। दुध ल्याइसकेपछि चामल चिनीहरू सबै किनेर लिएर आउँछन् अनि घर आइसकेपछि रमेश भने चुलाको छेउमा बसेर खिर पकाउँदै थिए अनि आमाले चाहिँ तैँले खिर पनि पकाउन जानेको छस् भनेर सोच्छिन्। अनि रमेशले चाहिँ मैले नजानेको के छ र काकी मैले मिठो खाना बनाउँछु भनेर उहाँ सहरमा पनि मैले नै खाना बनाउनु पर्थ्यो मलाई सबैले मन पराउँथे अझ मालिकले पनि मलाई कति मन पराउनु हुन्थ्यो। एक दिन मालिकको बर्थडेमा मालिक निले खाना बनाउनु भएको थियो अनि खिर पकाउनु भएको थियो मैले त्यही हेरेको थिएँ अनि मैले त टपक्कै टिपेँ। पछि मालिक निको बर्थडेमा पनि मैले खिर पकाएको त सबैले मिठो भनेर औँला चाटी चाटी खाए मलाई सबैले त्यहाँ मन पराउँथे भनेर भन्छन्। अनि त्यसपछि सीताकी आमाले तँलाई किन मन नपराउनु त बाबु तँ सोझो छस् इमान्दार छस् त्यही भएर पनि तँलाई सबैले मन पराउँछन् भनेर भन्छिन्। अनि त्यसपछि रमेशले त्यो त हो भन्दै बक्क पर्छन्। अनि मैले त्यति बेलै सोचिसकेको थिएँ म गाउँ जाने बित्तिकै सीतालाई मेरो हातको खिर खुवाउँछु भनेर। अब त्यो आएपछि त्यसलाई मैले यो खिर खुवाउँछु त्यो खिर भनेपछि मुरी अत्तै गर्छ के अरे भन्दै खुसी हुन्छन्। अनि सीताकी आमाले भने ल ल खुवाउलास् भन्दै थिइन्। यत्तिकैमा सीताकी आमाको मोबाइल बज्छ। मोबाइल निकालेर कस्तो फोन आएको होला त उठा भनेर दिन्छिन्। अनि रमेशले भने फोन उठाउँछन्। अनि सीताले भने आज म आउन पाइनँ म पछि कुनै दिन आउँछु है भनेर भन्छिन्। अनि रमेश भने एकदमै निराश हुन्छन् झन् त आज आउँछस् भनेर मैले तेरो लागि खिर पकाएको थिएँ भन्छन्। अनि आमाले पनि फोन मागेर बोल्न थाल्छिन् अनि के भयो नानी भनेर कुरा गर्दै थिइन्। रमेश भने आँखाभरि आँसु बनाएर निराश हुँदै बाहिर निस्किएका थिए। यता सीता र बाजे भने कुरा गरिरहेका थिए। अनि रमेशले सीतालाई देखिसकेपछि अनि तैँले मलाई आज आउँदिन भनेर झुक्काए कि भन्छन् अनि काकी काकी भन्दै बोलाउँछन्। अनि सीताकी आमा पनि भित्रबाट बाहिर निस्किएर सीतालाई हेर्दै बदमास तैँले आज आउँदिन भनिसकेपछि त यो कस्तो निराश भएको थियो नि भनेर भन्छिन्। अनि रमेशले पनि त आज आउँदिन भनिस् त्यही भएर म त झन्नै रोको भन्छन्। अनि सीताले चाहिँ यति लाठे भइसकेपछि पनि रुने हो त सुहाउँदैन भनेर भनेकी थिइन्। अनि रमेशले चाहिँ कहाँ रुन्छु र म भनेर हाँसेको जस्तो गरेका थिए। दुइटै एकअर्कालाई देखेर खुसी भए जस्तो गरेका थिए। हाँस्दा हाँस्दै त दुवैजना रुन थाल्छन्। सीताले घर छोडेर आइसकेपछि अब सीताको सासु ससुराले पनि जगत र गरिमाको बिहे गराइदिने कुरा गरेका छन्। यता सीता भने माइत आएकी छन् र रमेशसँग भेट पनि भइसकेको छ। के अब सीताले पनि आफ्नो जिन्दगीको नयाँ सुरुवात गरिदिन् त? अनि फेरि सीता र रमेश मिलेर बाजे र आमाको बिहे गराइदिइसकेपछि आफूहरूले पनि बिहे गर्नुपर्छ अनि नयाँ जिन्दगीको सुरुवात गरेर हाँसी खुसी रहनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।